त्यो इङ्गेजमेन्टको कुराहरू पनि हामीले यस्तो सरसल्लाह टाइम राखेर रा, समय राखेर रा, तोकेर रा भएको होइन अब बिहेको पनि अब अहिले चाडबाड पनि नजिक आउनु लागेको छ त्यो भएको कारणले अब मेलिना राईले सम्बन्ध तोड्नुभयो र इङ्गेजमेन्ट गरेको फोटो पनि राख्नुभयो पछि सम्बन्ध तोडेको पनि राख्नुभयो डर कतिको लाग्छ ओहो मेरो इन्गेजमेन्ट भयो अब आफूमा विश्वास छ नि त अब मेरो तर्फबाट त्यस्तो छैन उहाँको तर्फबाट पनि त्यस्तो छैन फ्यामिली पनि नजिक हुनुहुन्छ हामी खुसी छौँ सबै कुराहरू त्यस्तो मन नपरेर छोड्ने हुँदैन दुईजनालाई जहाँ भेट्यो पनि अब त भाउजू हुनुभयो क्यारे भनेर त्यो हिसाबले पनि धेरैजनाले बोल्नुभयो अब राष्ट्रिय भाउजू हुन्छ हुन्छ नि त्यो चाहिँ भन्नुभएको छ तर मेल्न नै भन्छु किनकि त्यही नाम नै सजिलो लाग्छ होइन अब बे भएपछि चाहिँ अब अनि त्यसपछि चाहिँ बुढी भन्ने हो कि होइन हजुर कमलजी भनिरह हुन्छ कहिले कमल सर भनिरहेको हुन्छ त्यस्तै बानी परिरहेछ अब चाहिँ अब बिस्तारै चेन्ज गर्नुपर्छ घुन घुने बानी परेछ तिमीलाई देखमा पानी परे छ देखेर तिमलाई तिमलाई भेटेर किन गरी गरी आदरणीय दर्शक महानुभावहरू नमस्कार तपाईँ यति बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ म श्याम हरि शिव भक्ति छु आज म कुराकानी गर्दैछु लोकप्रिय गायक कमल खत्री र गायिका मेलिना मैनालीसँग उहाँहरू भर्खरै इन्गेजमेन्ट गरेर यो नयाँ सम्बन्ध सुरुवात गर्नुभएको छ र सम्बन्ध सुरुवात गर्दै गर्दा धेरैको बधाई शुभकामना आइरहेको छ सा। नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ जोडी रुचाएको जोडीको रूपमा उहाँको जोडीलाई लिएको छ आज यसै विषयमा हामी कुराकानी गर्छौँ र समसामयिक विषय गीत सङ्गीतका कुरा पनि हुन्छन् साथमा अन्य प्रसङ्ग पनि रहन्छ आउनु सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि लोकप्रिय गायक कमल खत्री र गायिका मेलिना मैनालीलाई स्वागत छ नमस्ते थ्याङ्क यू थ्याङ्क यू नमस्ते आफ्टर लङ टाइम कमलजी एकदमै अब अहिले बधाईको वैरो आइरहेको छ तपाईँले सरप्राइज दिनुभएकै हो त सरप्राइज एकदमै हल्का सरप्राइज दिएको यहाँ त नि एकदम अर्कै सरप्राइज भयो हामी तपाईँको त्यो टिकटकमा टिका लगाइरहेको फोटो यो खास कसले टिका लगाइदिएको हो उसको मम्मीले मम्मी बाबाले अनि जस हाम्रो फ्यामिली फ्यामिलीबिच एउटा इङ्गेजमेन्टको एउटा परम्परागत रूपमा अब सँगै भेला हुँदाखेरि टिका लागेको हात सुम्पिदिएको त्यो कुराहरू चाहिँ हालेको थियौँ हामीले तपाईँले के लगाइदिनु भयो हातमा औँठी लगाउने जलन छ नि हामीले मैले पनि औँठी नै लगाइदिएको उसलाई उसले पनि मलाई औँठी लगाइदिए मेलिनाजी यति चाँडो हतारो किन पनि भनिरहेका छन् तपाईँको लागि चाहिँ एउटा पढ्दै गरेको विद्यार्थी र गीत सङ्गीतमा आफ्नो उज्जवल भविष्य खोज्दै गरेको स्ट्रगल पोइन्टमा रहेको एउटा गायिकाले यति चाहो हतारो निर्णय किन गऱ्यो भनिरहेका छन् यो हतारो नै गरेको हो हतारो भन्दा पनि अब आब हाम्रो कुराहरू चाहिँ धेरै समयदेखि नै चलिरहेको थियो गेस्ट गरिरहनु भएको थियो कति कन्फ्युजमा हुनुहुन्थ्यो कतिले चाहिँ के हो रिलेसन भनेर सोधिरहनु भएको थियो अनि फ्यामिलीबाट पनि कुराहरू आएपछि चाहिँ हामीले यो निर्णय गरेको हो अहिले परिवार खुसी हुनुहुन्छ तपाईँको हजुर एकदमै खुसी हुनुहुन्छ परिवार मेरो मम्मी बाबा उहाँको मम्मी बाबादेखि लिएर अहिले सबै पब्लिक सबैले माया दिनुभएको छ सबैजना खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ कमलजी अब गीत सङ्गीतलाई कतिको प्रभावित पार्दो रहेछ सम्बन्धमा जोडिरहँदाखेरि खुसीका पलहरू सुरु भए होइन खुसीका पलहरू सुरुवात भइरहँदाखेरि गीत सङ्गीतलाई यसले प्लस गर्दोरहेछ कि माइनस मलाई चाहिँ के लागिरहेछ नि झन् प्लस गर्छ उसलाई किनकि हाम्रो गीत पनि भर्खरै आइरहेको बेला अनि यो इङ्गेजमेन्टको कुराले गर्दा हाम्रो गीतलाई पनि सबैजनाले हेरिरहनु भएको छ हाम्रो जो जोडीको गीत भन्दै हामी हाम यस्तो छ हामीले पोजिटिभ सोच्नुपर्छ जस्तो लाग्छ हाम्रो एउटा मायामा बाध्येको एउटा मायाको गीत गाउने मान्छेले मायाको गीत गाइरहने मान्छेले मायामा बाध्यर फेरि दर्शक श्रोताहरूलाई राम्रो राम्रो गीत दिइरह्यो भने दुईजनाले त हाम्रो प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ त्यही कुनै समय तपाईँ फ्यान हुनुहुन्थ्यो कमल खत्रीको दुई वर्ष अगाडि भेट्नु भयो यत्रो सम्बन्धमा पुगेला भने कहिले सोच्नु भएको थियो त्यस्तो मैले केही पनि सोचेको थिइनँ होइन र भन्छ मान्छेले सोचेको कुरा हुँदैन नसोचेको हुन्छ भनेर कुरा छ नि होइन त्यस्तो नसोचेकै भएको हो त परिणाम हजुर एकदमै अब मैले स्टेजमा देखेको अब म उहाँको प्रस्तुति हेरेर अब म फ्यान भएको थिएँ होइन अब त्यो कुरा चाहिँ आज आएर उहाँ मसँगै चाहिँ यसरी नजिक हुनुहुन्छ भनेर चाहिँ सोचेको थिएन कमलजी अब तपाईँको यो खुसीको खबर आइरहँदाखेरि मिलिना एजले सानो भइरहँदाखेरि धेरैले कम्पेयर के गरे भन्दा ऋषि धमलाको पत्नी पनि धेरै एज डिफरेन्ट होइन त्यसमाथि फेरि यता निश्चल बस्नेत्र सुस्नीमा खड्काको पनि एज डिफरेन्ट अब अहिले आएर कमल खत्री र मेलिनाको पनि एज डिफरेन्ट भन्दाखेरि राष्ट्रिय भाउजूको सङ्ख्या त दिनुभएको होइन नि मेलिना नै यस्तो चाहिँ अब हामी हामीले आम एकदमै जुन फोटो हामीले क्लिक गरेपछि चाहिँ सबै सबै माझ सोसियल मिडियामा सबैजनाले हेर्नु भएपछि हामी दुईजनालाई जहाँ भेटे पनि अब त भाउजू हुनुभयो क्यारे भनेर त्यो हिसाबले पनि धेरैजनाले बोल्नुभयो अब राष्ट्रिय भाउजू हुन्छ नि त्यो चाहिँ भन्नुभएको छ होइन तर भाउजू चाहिँ भनिदिएर हुन्छ अब भाउजू भन्नु पर्ला ला जस्तो लाग्यो भन्नु कुरा सानै एजमा भाउजू भन्दाखेरि कस्तो लागेको छ एउटा सम्बन्धमा जोडिसके पछाडि आउँछ नै यो होइन कसैको भाउजू बन्नु परेको छ कसैको कौस माइजू बन्नु परेको छ होइन कसैको जेठानी देउरानी होला सम्बन्धमा बाँधिरहँदाखेरि नि भाउजू भन्दा कस्तो लागेको छ अब त्यही हो हाम्रो अब रीतिरिवाजमा साइनो अब बे गरिसकेपछि अर्कै साइनो या त अब एउटा सन्तान भएपछि अर्को साइनो होइन अनि त्यस्तै छ अब छोराछोरीको बिहे चाहिँ फेरि अर्कै साइनो होइन अब यो साइनो जोडेर बोलाउने हाम्रो अब रीतिरिवाज नियममा पऱ्यो होइन अनि अब त्यसरी भन्दाखेरि बोलाउँदाखेरि आफूलाई अलि रेस्पेक्ट फिल भएको जस्तो होइन खुसी लाग्छ जे होस् कमलजीले चाहिँ सम्बोधन गर्दा अहिले इन्गेजमेन्ट पछाडि के भनेर सम्बोधन गर्नुहुन्छ नाममा केही श्रीमती नै भन्नुहुन्छ अथवा के छ मैले मेलिना नै भन्छु किनकि त्यही नाम नै सजिलो लाग्छ होइन अब बे भएपछि चाहिँ अब अनि त्यसपछि चाहिँ बुढी भन्ने हो कि होइन अहिलेलाई चाहिँ अब अहिले त तिमी के सम्बोधन हुन्छ तिमी नै भनिरहेको छु मेलिना नै भन्नुहुन्छ तपाईँले हजुर तपाईँले चाहिँ के भन्नुहुन्छ चा? कमलजी भन्नुहुन्छ कि होइन बाबा भन्नुहुन्छ कि के छ <laughs> मैले उहाँलाई प्राय कमल नै हुन्छु कमल नै जी पनि नलाउने हजुर कमलजी हुन्छ कहिले कमल सर भनिरह हुन्छ त्यस्तै बानी परिरहेछ अब चाहिँ अब बिस्तारै चेन्ज गर्नुपर्छ र यति बेला हामी म्याट्रिक्स होटलमा रहेका छौँ र रह अहिले फ्रेस जुस पनि आइपुगेको छ हाम्रा गायक गायिकालाई ल जुस पनि लिँदै गर्नु होला हामी जडीबुटीमा रहेको म्याट्रिक्स होटलमा रहेका छौँ र रह यहाँ गीत सङ्गीत पनि छ कुनै समय कमल खत्री पनि म्याट्रिक्समा जोडिनु भएको थियो होइन कमलजी म <laughs> यहाँ टाइम टाइममा आएर एक आ, मा मेरो एकल सोहरू भइरहन्छ यसको उद् उद्घाटनमा पनि म आएको थिएँ र भर्खरै मात्र पनि मेरो यहाँ सोलो प्रोग्राम भएको थियो आइरहेको हुन्छु रमाइलो लाग्छ होइन त्यही हो फ्रुट्सहरू पनि आएको छ फ्रुट्स पनि लिउँ अनि मेलिनाजी विवाह कहिले भनेर प्रश्न आयो अब इन्गेजमेन्ट गरे पछाडि विवाह कतिले चाहिँ चाँडै गर्छन् कतिले टाइम लगाउँछन् तपाईँको केसमा के छ अब यो इङ्गेजमेन्टको कुराहरू पनि हाम्रो यस्तो सरसल्लाह टाइम राखेर रा, समय राखेर रा, तोकेर रा भएको होइन होइन अकस्मात अब यो डिसिजन भएको थियो फ्यामिलीबाट हाम्रोतर्फबाट त्यस्तै गरी अब बिहेको पनि अब अहिले चाडबाड पनि नजिक आउनु लागेको छ त्यो भएको कारणले था अब थाहा छैन अब कहिले हुन्छ उहाँलाई श्रीमती बनाएर आफ्नो घरमा कहिले भित्र योजना समलजीको चाहिँ यो एक वर्षभित्रमा चाहिँ गर्छु होला श्रीमती ल्याउँदै गर्दाखेरि कस्तो लाग्दो रहेछ यो चाहिँ इन्गेजमेन्ट पछाडि चाहिँ श्रीमतीको भूमिका अलिक डिफ्रेन्ट हुन्छ होला होइन इन्गेजमेन्ट र श्रीमती भन्दाखेरिको यो बिचको यो ग्यापलाई चाहिँ कसरी लिनुहुन्छ सँगै बस्ने सँगै खाने होइन सँगै घुमघाम पनि गर्ने होला त्यो बिचमा कतिले इन्गेजमेन्ट तोड्छन् पनि जस्तो मेलिना राईले तोड्नुभयो नाम उस्ता उस्तै छ होइन यसमा के भन्नुहुन्छ यस्तो छ अब कतिपय कुराहरू बिहे भएपछि तोडिनुभन्दा एउटा बुझेर एक्लै अर्कालाई बुझ्दा उसको दुईजनाको कुरा कतिपय कुराहरू मिल्दैन भने या त अप्ठ्यारो हुन्छ भने त्यो सोचेरै उहाँहरूले गर्नुभएको होला तर सबैमा फेरि इङ्गेजमेन्ट हुने बित्तिकै तोडिन्छ भन्ने कुरा एउटा गलत उति पनि जानु हुँदैन इङ्गेजमेन्ट हुनु भनेको अब बिहेको सुरुवात एउटा हुन्छ नि अब चाहिँ सम्बन्धमा बाध्यछ बाध्य भन्ने कुरा हो नि त अनि त्यो कुरालाई चाहिँ पोजिटिभ अब तोड्नु आफ्नो ठाउँमा चाहिँ आफ्नो आफ्नो बाध्यता होला तर तोड्नु हुँदैन धेरै टाइमलाई राख्नु पनि हुँदैन साँच्चाँडे बिगाउनु पनि जस्तो लाग्छ मेलिनाजी के भन्नुहुन्छ मेलिना राईले सम्बन्ध तोड्नु भयो र इन्गेजमेन्ट गरेको फोटो पनि राख्नुभयो पछि सम्बन्ध तोडेको पनि राख्नुभयो डर कतिको लाग्छ ओहो मेरो इन्गेजमेन्ट भयो अब कमलजीको पनि होइन विश्वास भरोसामा बसिरहँदाखेरि कतै कतै डर मनमा त्यो रहन्छ त्यसो चाहिँ मलाई लाग्दैन किनभने अब आफूमा विश्वास छ नि त अब मेरो तर्फबाट त्यस्तो छैन उहाँको तर्फबाट पनि त्यस्तो छैन फ्यामिली पनि नजिक हुनुहुन्छ हामी खुसी छौँ त्यस्तो कुनै जबरजस्ती पनि होइन होइन अनि त्यो भएको कारणले गर्दाखेरि का चाहिँ मलाई त्यस्तो डर चाहिँ लाग्दैन तर यस्तो कुराहरू सुन्दा नराम्रो चाहिँ फिल हुन्छ कमलजी अब बिहे गर्दाखेरि बाजा बजाएर गर्ने कि के छ परम्परागत रूपमा हामीले चाहिँ बाजा बजाएर विवाह गर्छौँ आफ्नो रुल एउटा भनौँ न हाम्रो छुट्टै एउटा संस्कृति पनि छ होइन कसरी विवाह होस् भन्ने चाहना छ मलाई चाहिँ अब अहिले नै यसरी प्लान गर्छु यो हिसाबले गर्छु भन्ने सोचेको छैन अब बिस्तारै यो एक वर्षभित्रमा सोच्ने प्लान छ अब तर अब यसरी नै गर्छु धुमधामले गर्छु भन्यो भने सिम्पल तरिकाले गर्छु जस्तो लाग्छ किनभने बाजा बजारै भित्र आउने मन छ कि भन्न खोजेको Hmm, अब के हुन्छ अब प्लानिङमै छैन कि अब जस यो भित्र गर्छु भने चाहिँ तर बाजा बजार गर्ने हो कि या त भव्य गर्ने हो कि या त एकदमै सिम्पल तरिकाले गर्ने हो त्यो त्यो प्लान हामीले अझ सोचेको छैन सोच्छौँ होला चाँडै तपाईँको केटी फ्यान त अझ धेरै थियो होला दुई वर्ष अगाडि मेलिनाले चाहिँ स्टेजमा भेटेको यो प्रसङ्गले अहिले विवाहसम्मको रूप लिइरहँदाखेरि केटी फ्यान त अरू पनि थिए होला नि तर तपाईँ उहाँप्रति कतिको आकर्षित भएर लाग्नुभयो ताकि अहिले इन्गेजमेन्टसम्मको कुरा आयो यस्तो छ सबै कुराहरू माथिबाट जोडेरै आएको हुन्छ जस्तो लाग्छ माथिबाट जुर्नुपर्छ जस्तो लाग्छ अनि यो उसमा प्रसङ्गमा पनि उहाँसँग भेटेपछि अलि दिन नजिक हुँदै हुँदै गएर यहाँसम्म आएको हौँ अब त्यो हिसाबले जुर्नुपर्छ अब किनकि फेरि जो जोसँग भेटे पनि यो मान्छे नै मेरो लाइ लाइफको लागि लाग लाग हो भने सोचिँदैन नि त तर उस उसलाई भेटेपछि चाहिँ बिस्तारै नजिक भएपछि चाहिँ उसलाई नै मैले सोचेँ अब उसले पनि मलाई मन मनपरायो अनि यो यो हिसाबले अघि बढ्यो चाहिँ मेल्नाजीलाई चाहिँ कमलजीको के कुरा धेरै मन परेको चाहिँ उहाँ चाहिँ अब एकदमै सपोर्टिभ हुनुहुन्छ होइन बुझ्ने हुनुहुन्छ हर कुराको एउटा अनुभव लिइसक्नु भएको छ अब के छ के गलत उहाँलाई सबै कुरा थाहा छ र मलाई पनि त्यही तरिकाले चाहिँ ह्यान्डल गर्नुहुन्छ गाइड गर्नुहुन्छ सम्झाउनुहुन्छ बुझाउनुहुन्छ होइन अनि त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ तपाईँको एज थोरै भावनाले कतिपयले चाहिँ जिज्ञासा राखेका छन् तपाईँले भनिसक्नुभयो बिस बाइसमा पुगिसकेँ होइन कतै तपाईँलाई पछि गएर कमलजी मन नपर्न पनि सक्ला नि त होइन त्यो डर चाहिँ मनमा कतिको छ ताकि यो एज डिफ्रेन्टले गर्दा त्यस्तो त मैले केही पनि सोचेको छैन होइन अब सबै कुराहरू त्यस्तो मन नपरेर छोड्ने हुँदैन <laughs> इन्गेजमेन्ट तोड्नेसम्मको यो घटना आइरहँदाखेरि त्यस्तो त गर्नु हुन तपाईँ भनेपछि डिभलप भनेको डिभलपै हो नि होइन हजुर कमलजी अब अन्तिममा जाँदा जाँदै मेलिनाजीको लागि तपाईँले कुनै एउटा गीत गुनगुनाइदिनु पऱ्यो आफ्नो अब हुनेवाला श्रीमती हो नि त नयाँ गीत भर्खरै आएको छ सबैजनालाई हेरिदिनु पनि होला भर्खर ट्रेन्डिङमा पनि छ गीत गुनगुनाउने बानी गुनगुनाउने बानी परेछ तिमीलाई देखे आकाशमा पानी परेछ थ्याङ्क यू तपाईँले पनि कमलजीको लागि कुनै एउटा गीत तिमीलाई घर तिमीसँग जोगेट्ने गरी देखेर तिमीलाई भेटेर तिमीलाई आतिन छोकिन गरी घरी गुनगुना हुने बानी पारे छ देखे से आकाशमा बानी पारे अब हौ wow, निकै रमाइलो गीत र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद समय दिनुभयो कुराकानी भयो र तपाईँहरूको साङ्गीतिक जीवन पनि उज्जवल लोस् आगामी दिनमा अझ यस्तै उत्कृष्ट गीतहरू दर्शक तथा श्रोतामाझ होला इन्गेजमेन्टको पनि शुभकामना र एक वर्षभित्र हुने विवाहको लागि पनि अग्रिम बधाई अनि शुभकामना कमलजी का थ्याङ्क यू सो so मच आर्टिस्ट खबर र श्यामजी तपाईँलाई पनि एकदम थ्याङ्क यू सो मच र यो बधाई शुभकामनाको लागि सम्पूर्ण श्रोता दर्शक बिनाहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच नयाँ गीत कमल खत्री युट्युब च्यानलमा छ सबैजनाले हेरिदिनु होला माया गरिदिनु होला भन्न चाहन्छ हरूजूलाई पनि थ्याङ्क यू सो मच